कन्सेप्ट नम्बर थर्डमा हामी लाग्यौँ ल भाइ, बिना अब चुप लाग होला नि तर कन्सेप्ट नम्बर थर्डमा, अब कन्सेप्ट थर्डमा के बुझ भन्दा हामी कन्सेप्ट थर्डमा कुरा गरौँ है त। कन्सेप्ट थर्डमा अब यसमा कन्सेप्ट नम्बर थर्डमा के बुझ्नु पर्यो भन्दा यसको अब कुनै बोटमा बसेको छ मान्छेले क्वेसनकै प्याटर्नमा लेख्नु गएर होइन, अ बोट एउटा बोट छ भाइ, अ बोट कन्टेनिङ एउटा बोट, बोटमाथि सरोज छ भन्ने कुरा त थाहा भइसक्यो। बोट कन्टेनिङ सम पिसेस अफ आइस, सम अ बोट कन्टेनिङ सम पिसेस अफ आइस, आइसका केही पिसहरू छन् है, अ बोट कन्टेनिङ सम पिसेस अफ आइस, त्यो बोटमा के आइसका पिसेस छन्, सम पिसेस अफ आइस, आइस इज फ्लोटिङ, अब आइस सँगैको बोट छ है, फ्लोटिङ अन पोन्ड, फ्लोटिङ अन पोन्ड है, अब यसमा अन भन्दा पनि इन भन्दा बेस्ट होला होइन, फ्लोटिङ इन, फ्लोटिङ इन, खास इङ्ग्लिसले म्याटर त गर्दैन फिजिक्सलाई, फ्लोटिङ इन पोन्ड, वाट ह्यापन्स टु द लेभल, वाट ह्यापन्स है, वाट ह्यापन्स, वाट ह्यापन्स टु द लेभल, हेर है तिमीहरू तिनवटा कन्सेप्टलाई एकै ठाउँमा बनाएर पढ है पछि, टु द लेभल अफ वाटरमै त अहिले कन्सेप्ट सहित बुझाउँछु यो भयो भनेर, तर तिमीहरू कन्क्लुजन पार्ट बुझ्ने भनेको छु नि, लेभल अफ वाटर इन द पोन्ड, इन द पोन्ड इफ अन अनलोडिङ, अब त्यो हामी के गर्यौँ भन्दा अनलोडिङ, इफ अन अनलोडिङ द पिसेस, अनलोडिङ द पिसेस अन द पोन्ड, अन द पोन्ड, ती अब आइसका पिसहरूलाई अनलोड गर्यो होइन, अन्त पिसेस यसमा के हुन्छ, द पिसेस, यसमा अब पिसेस के हुनेवाला पिस छन् भन्दा भाइ पनिहरू ल पिसेस, अब यसमा यस्तो भयो द पिसेस कुनै पिसलाई फ्लोट हुने टाइपका पिस छ भने के हुन्छ है, पिसेस फ्लोट्स भाइ पनिहरू, पिसेस ल फ्लोट्स है, अनि पिसेस यदि सिङ्क हुने टाइपका पिस भयो भने के होला, फ्लोट हुने टाइपका पिस भयो भने के होला भन्ने कुरामा यस्तो भयो, यो त सिकाएँ भाइ पनिहरूमा मैले होइन, यसमा ल यहाँ के बुझ भन्दा यहाँ यम हामीले के मानौँ भन्दा यम अफ सम पिसेस अफ, यसमा सम पिसेस अफ आइस है, अब यस्तो बुझौँ भाइ पनिहरू, यहाँनिर कन्सेप्ट के भनेको छौँ भन्दा हामीले कुनै पनि बोट छ, बोटमा हामीले के राख्यौँ त भाइ पनिहरू आइ, अब यसमा केही पिसहरू राखिएको छ, के को पिसहरू राखिएको छ ल, कुनै एउटा बोट, पहिला कन्सेप्ट बुझ, अब कन्टिन्यू सम, यसमा सम पिसेस अफ आइस, अनि सम पिसेस आइसै त नतोकौँ कि जस्तो लाग्यो मलाई है, आइस फेरि सिङ्क हुँदैन, सम पिसेस अफ मेटेरियल भनौँ न, सम पिसेस अफ जुनसुकैको मेटेरियल हुन सके, ढुङ्गाहरू पनि हुन सक्यो अथवा अरू कर्कहरू पनि हुन सक्ला, मैले यसरी भन्छु है त्यसलाई, सम पिसेस अफ मेटेरियल यसरी भनौँ, मेटेरियल अब मेटेरियल कस्ता टाइपका, इज फ्लोटिङ इन पोन्ड, व्हाट ह्यापन्स टु द लेभल अफ वाटर इन द पोन्ड, अनलोडिङ द पिसेस अन द पोन्ड, अब यहाँ यसरी बुझौँ, ती पिसलाई पहिला बोटमा राखेका छौँ, ती पिससँगै बोट चाहिँ पहिलालाई कन्सेप्ट बुझ है, पिससँगै बोट के छ सुरुमा पिससँगै बोटहरू, मेरो साउन्ड सुनिरहेको छौ है, ठिक छ, भर्खर सुरु भएको नानु ल है, कन्सेप्ट थर्डबाट ल, यम भनेको अब मास अफ द बोट ल सुन है त, त्यो बोटको मास यम, अब कन्क्लुजन बुझ्ने हो त्यही पनि म क्लियर त गराउँछु, यम भनेको मास अफ बोट मान्दै भाइ पनिहरू, अनि स्मल यम भनेको त्यो बोस बोटमा भएका मेटेरियलहरू, अब मेटेरियल पिसेज अफ, यो पिसेज अफ मेटेरियल अन द बोट, मेटेरियल अन इट, त्यो बोटमा भएका मेटेरियलहरूको मास स्मल यम, पहिला यति बुझा, यो त क्लियर भयो नि होइन, अब यहाँ हामी के गर्न खोज्दैछौँ भन्दा भाइ पनिहरू, पहिला अब त्यो बोट भनेको त टोटल बोटको मास यम भयो, अनि त्यसमा भएका मेटेरियलको मास यम भयो, यम प्लस यम, उसको वेट इक्वल्स टु किन फ्लोटिङ छ भनेपछि उसले कति वाटर डिस्प्लेस गर्ला, यो भिडी,
भिटी भनेको डिस्प्लेस्ड वाटर बुझ है, त्यो पोटलाई त्यहाँबाट मेटेरियलले डिस्प्लेस गरेको, केलाई डिस्प्लेस गर्दैछ वाटरलाई, यो त धेरै बुझाएँ मैले, अब यसमा थाहा भयो। त्यसपछि डिस्प्लेस्ड भोल्युम अफ वाटर, डिस्प्लेस्ड भोल्युम अफ वाटर भनेको एम बाई डेन्सिटी अफ वाटर प्लस एम बाई यो गर्न पाइयो। यतिमा कसैलाई डाउट त छैन नि, यस्तो भइदियो। पहिला यो बोर्ड छ भाइ मेरो, यो बोर्ड चाहिँ पोन्डमा छ है, यो पोन्डमा सँगै के पनि छ भन्दा केही मेटेरियलहरू पनि छन् यसरी, अनि यसले अब यहाँ के यहाँ वाटरमा राखेपछि यसले सर्टेन भोल्युम अफ वाटरलाई त डिस्प्लेस गर्छ नि। कति भोल्युम डिस्प्लेस गर्यो भन्दा भाइ तिमीहरू यहाँबाट क्लियरली हेर्न सक्छौ, तिमीहरूले यति भोल्युमलाई त डिस्प्लेस गरेको छ नि होइन, यतिवाला पार्टको भोल्युम त डिस्प्लेस भएको छ कि छैन, पहिला कुरा बुझौ, यति यति पार्टको वाटरको भोल्युम डिस्प्लेस, त्यो डिस्प्लेस भोल्युम है, त्यति डिस्प्लेस भोल्युम छ। अब आफ्टर अनलोडिङ, After unloading the pieces, after unloading the pieces, a piece la unload garyau. After unloading the pieces, piece la unload gari pachi, aba boat kyun bhai bhai bina, the boat, ab ti, ab suna na, ti unload gari pani boat dubne bhanne ta hudaina ni, the boat ta aile pani ke huncha, boat still floats. Floating. फ्लोट्स नै हुन्छ नि होइन, फ्लोट्स हुन्छ, अनि त्यसपछि फ्लोट भएपछि उसले अघिकै भोल्युम डिस्प्लेस गर्छ कि अब त्योभन्दा कम डिस्प्लेस गर्ला हुन्छ, अब इट डिस्प्लेसेस त्योभन्दा पक्कै कम होइन, किन हामी त्यहाँ भर्खर ढुङ्गा थिए अथवा आइस अब त कर्कहरू थिए भने माथि फ्लोट गरेर बस्ने टाइपका भए अनलोड गर्दा पनि, अब यस्तो गऱ्यौँ के यी मासहरूलाई अब हामी के गर्यौँ त फालिदियौँ, पानीमै फालिदियौँ है, पानीमै फालिदिएको छ नि यो मासहरूलाई, पानीमै फालिदिइसकेपछि अब यसले डिस्प्लेस गर्ने वाटरको भोल्युम त बोटले अलि अलि माथि चढ्छ नि त यो बोट होइन, भनेपछि यसले कति डिस्प्लेस गर्ला, इट डिस्प्लेसेस, अब त्यहाँ मास भनेको ती मेटेरियलको पनि बाँकी रहेको, ओन्ली त्यहाँ भएको बोटको मात्रै मास बाँकी रह्यो, बोटको मास यम भयो, अनि यमजी त मैले लेखिन बुझिहालेँ यताजी छ, अनि त्यो बोटको मात्रै पार्टको मासले डिस्प्लेस गरेको भोल्युमलाई मैले भिवान लेख्छु, कुरो बुझौ, भिवान रो डब्लु, यो भिवान भनेको के बुझौ, भिवानलाई, अब भिवानलाई तिमीले के बुझा भन्दा यो भिवान भनेको भाइ तिनीहरू त्यो वाटर डिस्प्लेस बाइ बोट ओन्ली, हो बोटले मात्र, ओन्ली बोट होइन, हो डिस्प्लेस वाटर, डिस्प्लेस्ड वाटर अफ बाइकुन, डिस्प्लेस वाटर अफ पोन्ड, displaced water of pond by kele by boat only atha boat atha after unloading bhanda pani bhai boat asma by boat after ke gari pachi ti unload gar material after unloading materials hai material unload gari pachi unle eti matra displace garyo अनि त्यो अनलोडिङ पिसहरू अब कस्ता छ टाइपका छन्, अब अनलोडिङ पिसका नेचर हामी दुईटा टाइपका पिसहरू लिएको छौँ नि, एउटा के छ ल फर्स्ट कन्डिसनमा हामी कुरा गरौँ, ती डुब्ने टाइपका भनेका छौँ कि फ्लोटुने टाइप, एउटा सिङ्क, अब कुनै मेटेरियल पहिला फ्लोटुने मेटेरियल राखेको छ, फेरि त्यहाँ यस्तो के कुनै फ्लोटुने कुनै मेटेरियल डुब्ने टाइपका होइन, कि त ढुङ्गा ढुङ्गा राखेको छ कि कर्क कर्क राखेको छ, बुझ कुरो बुझौ, इफ द पिसेज फ्लोट्सले त आफ्नै वेट बराबरकै डिस्प्लेस गर्छ नि होइन, फ्लोट्स अन वाटर अफ पोन्ड, अब त्यसो भइसकेपछि भाइ बहिनीहरू के हुन्छ भन्दा त्यसमा यसले कति डिस्प्लेस गर्यो, वाटर डिस्प्लेस्ड बाई पिसेज, त्यो पिसेजहरूले अनलोडिङ जुन पिसेजहरूले डिस्प्लेस गरेको वाटर मास अफ मेटेरियल, अनि त्यसले डिस्प्लेस गर्ने यो भिटु भनेको, यो भिटु भनेको ती अनलोडेड पिसको भोल्युम हो कि उसले डिस्प्लेस गरेको वाटरको भोल्युम, यस भेरी गुड, हो भिटु भनेको तिनीहरूले डिस्प्लेस गरेको वाटरको भोल्युम, वाटर डिस्प्लेस्ड बाई अनलोडेड जुन वाटर डिस्प्लेस्ड
displaced by floating came up floating pieces at the floating unloaded pieces oh you money pitch go total water quantity by displaced total water displaced about total water displaced total water the total water displaced tele garda total water displaced that displaced bhako ke ke le garda displaced bhako bhai pani total water displaced v1 plus v2 oh total water displaced by aba boat and material bhanau na total water dui te ke boat le pani displaced garya cha ani material pani detail ga displaced garya cha ki chaina displaced by boat and pahila boat bhitra bhaka floating piece haru haina floating pieces aba inyale kati displaced garyo total v cost kati bhayo bhai pani hera ta यसको भिवान यसो गरौँ न यो भिवान लेखौँ यो भिवान एम बाई रो डब्लु यो भएको बुझौ अनि यो भिटु के भाइ यो भिटु भनेको एम बाई यो लेख्न पाइयो लेभल रिमेन्स पाइयो है अनि अब त्यसपछि टोटल भोल्युम कति भयो त भिवान प्लस भिटु भिवान प्लस भिटु भिवान प्लस भिटुको कुरा त बुझाएको छ नि त मेरो एम बाई पहिला सुन ती अनलोडेड पिसहरू बोर्ड भित्रै हुँदा डिस्प्लेस भएको भोल्युम र तिनलाई बाहिर फालिदिइसकेपछि पनि ती फ्लोइड बार बसेका छन् नि तिनीहरूले डिस्प्लेस गरेको भोल्युम कुन धेरै देख्याउ सेम हेर त ऊ ती बोर्ड भित्रै ती मेटेरियलहरू बोर्ड भित्रै हुँदा जति भोल्युम डिस्प्लेस गरेका छ ती अनलोडेड पिसहरूलाई बाहिर फालिदिएपछि बोट र ती अनलोडेड पिसहरू जुन फ्लोइड बार बसेका छन् नि तिनले डिस्प्लेस गरेको भोल्युम पनि त सेम आयो नि आएन आयो भने त लेभल के भयो इजी लेभल के पनि भयो लेभल रिमेन सेम कुरो बुझौ क्लियर ल यतिमा कन्फ्युजन पक्कै पनि छैन ल अनि अब हामी कन्डिसन केमा पनि कुरा गर्न खोज्दैछौँ फेरि अनलोडेड पिसेस के भयो भने अब सेकेन्ड कन्डिसनमा जाउँ न त अनलोडेड पिसहरू पहिला फ्लोट बार बसेका कुरा थिए अब अनलोडेड पिसहरू के हुन्छन् इफ अनलोडेड पिस अब बोटमा बसेर सरहरूले फालेका छन् त ढुङ्गाहरू ती ढुङ्गाहरू त डुब्छन् पानीमा फेवातालमा गरेका छैन यो If the unloaded pieces, sink, अब अनलोडेड पिस सिङ्क भयो भने त अब पहिला यो त बोर्डले डिस्प्लेस गरेको मास भनेको यही भयो यो त एजिटिज यही भयो हो अनि त्यसपछि अब उसको भोल्युम कति हुन्छ भन्दा भोल्युम अब हेर अनलोडेड पिसले त अब अथ्रस आफ्नै घटेको वेट बराबर डिस्प्लेस गर्ने हो कि होइन हो भनेपछि इट डिस्प्लेस अब यसमा यसले कति वाटर डिस्प्लेस गर्छ भने त आफ्नै भोल्युम बराबरको डिस्प्लेस गर्ने हो कि फ्लोइट हुने पो वेट बराबरको तर डुब्नेले त कति इट डिस्प्लेसेस ल डुब्नेले कति भोल्युम डिस्प्लेस गर्छ आफ्नो भोल्युम आफ्नो टोटल भोल्युम अर्को ए अब सरोज यस्तो भयो टाउको मात्रै माथि राखेर तल डुबे भने तलको पार्ट जति थियो त्यति नै बराबरको भोल्युम डिस्प्लेस गर्थ्यो पुरै टाउको सहित चुर्लोमै डुब्यो भने त आफ्नै भोल्युम बराबरको डिस्प्लेस गर्छ गर्दैन हो इट डिस्प्लेसेज गर्छ भने आफैले मैले गर्छु भन न वाटर इक्वल टु सर अपथ्रस्ट बराबरको हैन के भन्यो अपथ्रस्ट बराबरको त्यही त अपथ्रस्ट भनेकै उस पुरै डुबेन त हो अपथ्रस्ट भनेको त सर वेटमा जति पानीमा वेट घट्छ त्यो हैन अथ्रस घटेको त पुरै डुब्नेमा त्यही हो त नि पुरै डुब्योलामा न यो वाटर चाहिँ लिक्विड छ यसमा भाइ पनि यो मेटेरियलमा पुरै डुब्यो भने के पुरै डुब्यो भने यसको इयरमा जति वेट थियो घटेको वेट बराबरै डिस्प्लेस गर्थ्यो होइन अनि त्यसले त्यो डिस्प्लेस गरेको भोल्युम त आफ्नो पुरै भोल्युम बराबरै भयो कि भएन तर यहाँ कुनै पिसहरू यसरी बसे कि फ्लोइड भएर बसे यसरी फ्लोइड भएर बस्यो भने अनि यिनीहरूको वेट जति छ यसले डिस्प्लेस गरेको पनि त्यति नै हुने हो कि होइन हो
अनि उसले यति मात्रै डिस्प्लेस गर्नु पर्यो नि त अब त बुझेन हो पुरै डुब्दा आफ्नो पुरै भोल्युम बराबर डिस्प्लेस गर्छ यति मात्रै डुब्ने म्याट्रीहरूले यति मात्रै डिस्प्लेस गर्छ यही होइन सर फ्लोटिङ बडीले फ्लोटिङ हुँदाको केसमा त वेट बराबर अप्रस हुन्छ तर पुरै डुब्ने बडीमा सुन फ्लोटिङ बडीमा यति बुझ न फ्लोटिङ बडीमा वेट त्यो त्यो म्याटेरियलमा जति हो यसमा जसको वेट जति छ त्यति नै डिस्प्लेस गर्छ यस यस सर तर डुब्ने बडीले घटेको वेट बराबर डिस्प्लेस गर्छ क्लियर यस सर त्यही कन्फ्युजन ल इट डिस्प्लेसेस वाटर इक्वल टु इट्स भोल्युम आफ्नै भोल्युम बराबरको वाटर डिस्प्लेस गर्छ भनेपछि भोल्युम कति त भी टु ड्यास भन नि त मास अफ म्याटेरियल इन्टु आफ्नै भोल्युम त यही त हो नि डेन्सिटी अफ बडी भन्न पाइन्छ बडी लेखेको है बडी लेखौँ कि म्याटेरियललाई बडी नै लेखौँ होइन ल अनि त्यसमा अब टोटल भोल्युम भन नि त त्यहाँ अब कति भइदियो टोटल भोल्युम अब टोटल भोल्युम पोन्डमा अब कति थपियो त टोटल भोल्युम पोन्डमा टोटल भोल्युम त भी कस्टो अनि V1 बोटले फ्लोटिङ बोटले डिस्प्लेस गरेको भोल्युम अनि V2 ड्यास ती डुबेका सिङ्क भएका मेटेरियलले डिस्प्लेस गरेको भोल्युम यस अनि एमबाई यो प्लस अनि एमबाई ल अब सुन त्यसको अब भी र भिडीमा कुन धेरै छ भन त भी र भिडीमा यो थाहा छ नि भिडी पुरै मेटेरियल बोर्ड भित्रै हुँदाको भिडी एमबाई रो डब्लु प्लस एमबाई रो यो डब्लु थियो होइन थियो अनि त्यहाँ अब बोर्ड त फ्लोटै हुन्छ ठिक छ केही छैन या मासको बोर्ड फ्लोट हुन्छ यो त एजिटिज र यो फ्याक्टर चेन्ज भएन तर अनलोडेड पिसहरू डुबे भनेपछि त ती डुबेकाले त अब एमबाई रो बी डिस्प्लेस गर्छ यति भोल्युम त्यहाँ एड हुन जान्छ हो डिस्प्लेस गर्छ क्लियर अब सुन यो दुईटा फ्याक्टरमा कुन ठुलो यो र यो पार्ट बराबर यो र यो पार्ट सेम छ हो अनि यो र यो पनि सेम छ त हो अनि त्यसपछि रो बी गेट देन रो डब्लु त के सिग्मा यो त त्यसै थाहा हुन्छ नि त होइन र यो हुने बित्तिकै त अब त्यसपछि यो धेरै छ भने भी लेस डी भने लेख्न पाइन्छ अनि लेभल फल हुने भयो कि राइज हुने भयो लेभल फल्स अब बुझ्ने अनि त्यो डुब्यो किन सिङ्क किन भयो म्याटेरियल बडीको डेन्सिटी बढी हुन्छ अनि सिङ्क हुने भनेपछि त डेन्सिटी बडीको धेरै बार डुबेको होइन न त है ल कुरो बुझ्यो अब कन्क्लुजन बुझ्ने हो यसरी यति गर्न लाग्ने होइन नि फेरि कन्क्लुजन बुझ्ने त कन्क्लुजन हेर सबैको अब त्यसमा कन्टिन्युसली लेखिदिइरहेको छु नि त्यसलाई एकै ठाउँ बनाएर लेख नि तिमीले पछि हावा सरलाई दुःख दिनु मात्रै हुन्छ त्यही कन्क्लुजन हो नि बाबु अनि यो यसरी देखाउने त होइन नि त यो त तिमीलाई बुझाउनु पढाउनु हो मास्टर भएर है सर यस्तो थ्योरी मात्रै सोच्छ यसको थ्योरी मात्रै हो यहाँ त यति यो भयो भने यो क्वेसन बनाउनै मिल्दैन नि त्यो टाइपको त कति डिस्प्लेस हुन्छ कन्सेप्ट दिएको तिमीहरूलाई यति भए त कसरी भन्नु परेन नि त बुझ हो ल कन्क्लुजन कुनै अब यस्तो भयो कन्क्लुजन कुनै पनि बोटमा ल यसो लेख्दिएँ मैले जे त होस् न होइन कुनै पनि बोटमा अब डुब्ने र तैरिने खालका मेटेरियलहरू छन् खालका मेटेरियल नै लेखौँ है मेटेरियलको त आएन नेपालीमा मलाई मेटेरियल मेटेरियल भनेको पदार्थ होला सर
लाभ पारेन के छन्, अब डुब्ने मेटेरियललाई, डुब्ने मेटेरियललाई, डुब्ने मेटेरियललाई अनलोड गर्दा, डुब्ने मेटेरियललाई अनलोड अनलोड गर्दा लेभल के हुन्छ? लेभल फल हुन्छ, लेभल फल्स। अनि तैरिने मेटेरियललाई अनलोड गर्दा तैरिने मेटेरियलहरू छुट्टा छुट्टी हो, फेरि कोही डुब्ने कोही तैरिने छन् भने कोही नै त्यहाँ तैरिने मेटेरियललाई अनलोड गर्दा लेभल के हुन्छ? लेभल रिमेन्स सेम सेम। यति कन्क्लुजन बुझ, माथि के लफडा गर्ने होइन नि, कुरो बुझौ चाहिँदैन नि, कुरो बुझौ अब। यस सर बुझ्यो। ल अब मान्छे सुन, यस्तो भनिदिन्छ कहिले काहीँ, मान्छे बोटमा बसेर छ है, आइदियो सुन न, यस थाहा भइसक्यो किन, जति पानी खायो त्यही मेटेरियल त्यही नै, अब उसले जति पानी खायो त्यति नै डिस्प्ले, अलिक तल गयो डिस्प्लेस हुने लेभल त एउटै रहन्छ होइन? त्यसमा डाइरेक्ट लेख्दै म्यान ड्रिङ्क्स सर, प्र्याक्टिकल हेर्दाखेरि त घटेको जस्तो लाग्छ। होइन, कहाँ पानी खायो भनेर त्यहाँ घट्यो भन्ने लाग्छ? फुट बोटलाई अलिक तल पार्दै तिमी झन् मोटायौ नि त, तिम्रो वेट बढायो नि होइन? हजुर सर। जस्तै पानी खाएर के तिमीले पानी खाने बित्तिकै तिम्रो वेट त लाल, पानी नखाई वेट लिएर पानी खाएपछि गयो त थोरै बढी पाउँदैनौ र? मेन ड्रिङ्क्स ल पहिला यहाँ सोध्दै थियो क्या, कुरो बुझौ सर, पानी खाइदियो सर, न्युमेरिकल खाले नै सोधेर हुन्छ, सरलाई भन्न देऊ न पहिला, यति मान्छेको वेट ब्रेथ हाइट के भनेर सोधेर हुन्छ नि सर। ए त्यो त म क्वार्ड गराइहाल्छु नि, त्यसले डिस्प्लेस पार्ट सर, यो भन्नु न, यो कन्सेप्ट भन्नु न भनिराख्नु भएको थियो। ल म भन्दै थिएँ तिमीहरू यहाँ बोल्दै के, ल मान्छे बोटमा छ होइन, नेपालीमा लेखाउन न, इङ्ग्लिस त खैरिने नि पढ्छ के सर। ल ल पढ्दैन, मेन ड्रिङ्क सम, ड्रिङ्क सम वाटर, मेन ड्रिङ्क सम वाटर। अब यसमा यसमा अब के छ, मेन ड्रिङ्क सम वाटर, अब यसमा मेन इन पो, मेन इन, मेन इन बोट, man in boat, boat ma chai manche, and man drinks some water, then level of water in the pond, water, some drinks water of pond, then level of water ke hola bhane pani ke dinchau ta, level, level same rancha bhanthyo, clear clear la, yo pani jannu paryo practical ni thaha aba yesari bujhnu paryo, practical pani huncha kina pani bhanne bhanne garan। अनि खोलामा भनेको यो त पोन्ड हो नि बाबु, स्टिल वाटर भएको बगिरहेको पानी हुनु भएन त, हावाहरू अनि अरू पानी थपिनु पायो त त्यहाँ, यो सक्यो क्या हो अब हाइड्रोस्टेटिक रानी पोखरीमा गर्दा हुन्छ है सर। पानी अब रानी पोखरीमा तिमी तिमीले पानी खाएर लेभल त के चेन्ज हुन्थ्यो, तिम्रो घरमै बाल्टीमा पानी बनाएर गर है, एउटा सुन सुन न, कागजको बोर्ड बनाऊ, कागजको बोट बनाउन आउँछ नि, ढुङ्गा बनाएन बच्चामा कागजको बनाएछ सर, ल यति सुन एकैछिन, अब रोटेटरी इक्विलिब्रियम, रोटेटरी इक्विलिब्रियममा अब तिमीहरूले रोटेटरी इक्विलिब्रियमको रोटेटरी इक्विलिब्रियम भनेको यस्तो भइदियो क्या आइपिनर हो, अब यो कुनै वाटर सर्फेस छ, यस ल यो वाटर सर्फेस छ आइपिनर, वाटर, अब यसमा कुनै कुनै अब्जेक्टलाई यहाँ डुबाइयो, कुनै अब्जेक्टलाई यसरी डुब्यो है, यसरी बुझ त, यहाँ डुबेको छ कुनै अब्जेक्टलाई टक्क यहाँ, अब यो अब्जेक्टलाई मैले यसरी यहाँनिर टक्क डुबाइदिँदा मैले के भन्न खोजेको छु सुन, यही केही पार्ट डुब्यो, केही पार्ट डुब्यो है, अनि सुन न, अब यहाँनिर तिमीलाई पहिला सेन्टर अफ ग्राभिटी भन्ने पोइन्ट थाहा हुनु पऱ्यो, यो अब एउटा युनिफर्म टाइपको बडी छ,
अनि टक्क सेन्टर अफ ग्राभिटी कहाँ पर्ला यतातिर पर्ला एउटा जुम गर न टक्क सबैतिरबाट सेन्टर पर्ने पोइन्ट यहाँनिर पर्ला होइन यो सेन्टर अफ ग्राभिटीको पोजिसन सेन्टर अफ ग्राभिटी भनेको यस्तो हो क्या यो कुनै एउटा बडी छ नि ल यो बडी छ भने यसको होल मास कहाँ कन्सन्ट्रेट होला भनेर जुम गर यहाँ होला होइन यसलाई हामी सेन्टर अफ ग्राभिटी भन्यौँ यहाँ मैले जी मात्रै लिएको बुझ है जी भनेको सेन्टर अफ ग्राभिटी भने हो यस सेन्टर अफ ग्राभिटी जी अनि त अब उसमा हेर है कति डुब्या छ यो बडी कति पार्टमा डुबेको छ ल हेर यहाँ डुबेको पार्ट फेरि यहाँ त यति पार्टमा डुब्या छ भने अनि यति पार्टको ल यति पार्टको वाटरको सेन्टर अफ ग्राभिटी कहाँ पर्ला यतातिर पर्ला यस पर्ला कि नपर्ला भन त पर्छ हेर यति वाटरको क्या तिमीले कुन बुझ भन्दा त्यो जुन बडी भित्र भएको पार्टको वाटर यति हो कि त्यहाँले के हिट हो पानी भित्र भएको बडीको पार्ट यो कि होइन हो बडीको यति पार्ट पानी भित्र छ भने त्यसको सेन्टर अफ ग्राभिटी यो पर्ला नि त होइन हो यसलाई यसलाई बी यसलाई भन्छौँ सेन्टर अफ बायोन्सी सिबी सेन्टर अफ बायोन्सी अफ थ्रस्ट कहाँबाट लिन्छौँ भने पनि सेन्टर अफ बायोन्सीबाट लिन्छौँ के त्यसलाई यति बुझौ यो दुइटा पोइन्ट सेन्टर अफ ग्राभिटी भनेको बडीको मास कन्सन्ट्रेटेड हुने पोइन्ट अनि सेन्टर अफ मास बायोन्सी भनेको त्यो बडी पानीभित्र अथवा लिक्विडबाट भित्र जति डुब्या छ नि त्यो डुबे जति डुबेको छ डुबेको पार्टको जति डुबेको छ डुबेको पार्टको सेन्टर अफ ग्राभिटीलाई सेन्टर अफ बायोन्सी भन्यो यति बुझौ पहिला अहिले सेन्टर अफ ग्राभिटी र सेन्टर अफ बायोन्सी एउटै लाइनमा छन् नि होइन टक्क हेर त सेन्टर अफ ग्राभिटी र सेन्टर अफ बायोन्सी एउटै लाइनमा छ कि छैन इक्विलिब्रियममा छ अब मैले के गर्दिन खोजेँ भन्दा भाइ बहिनीहरू अब फेरि मैले के गर्न खोजेँ भन्दा यही बडीलाई अब मैले हल्का टिल्ट गर्दिएँ यो बडीलाई टिल्ट गरिदिँदैछु है यहाँ सुन है मेरो कुरा यो बडीलाई हामी हल्का ढल्काइदिन खोज्यौँ टिल्ट गरिदियौँ अब टिल्ट गरिदिइसकेपछि यसलाई यस्तो टिल्ट गरियो है यहाँ बुझ क्लियरली यसरी मैले टिल्ट गरिदिन खोजेँ कि यो बडीलाई अब यो बडीलाई मैले यहाँबाट यसरी यसमा यसरी टिल्ट गरिदिन खोजेँ भाइ मेरो यसरी टिल्ट गरिदिएपछि पुरै डुब्छ त यति पार्ट अब टिल्टेड पार्ट यस्तो छ है भाइ याद अन्त भाइ यसरी टिल्ट गरिएको छ यसरी टिल्ट गरिसकेपछिको कुरा हामी गर्छौँ यो बडी यहाँ टिल्ट गरियो क्लियर अलि भने यसमा अलि धेरै टिल्ट भएछ ल ठिक छ केही छैन ल यसलाई यति टिल्ट गऱ्यौँ पहिला यहाँ बुझ है मैले के गरेँ भन्दा यो बडीलाई अहिले टिल्ट गरिदिएँ अब टिल्ट गरिदिइसकेपछि सुन यहाँ क्लियर हो त यसको सेन्टर अफ ग्राभिटीको पोजिसन चेन्ज आउँछ र सेन्टर अफ ग्राभिटी त यतै यही त थियो नि होइन यो जी सेन्टर अफ ग्राभिटी यसमा क्लियर छौ अब सेन्टर ए बाबु त्यो बडीको सेन्टर अफ ग्राभिटी त जहिले एकै ठाउँमा रहन्छ नि रोटेट गर्दा सेन्टर अफ ग्राभिटी चेन्ज हुने हो त होइन अब सुन सेन्टर अफ ग्राभिटी त त्यही पोइन्टमा थियो सेन्टर अफ बायोन्सी त्यही पोजिसनमा छ कि छैन अब मलाई भन्दा सेन्टर अफ बायोन्सी सेन्टर अफ बायोन्सी त अब यतातिर लाग्यो होला होइन यहाँ ल अहिले बी ओरिजिनल सेन्टर अफ बायोन्सी कहाँ थियो ओरिजिनल सेन्टर अफ बायोन्सी त यो सेन्टर अफ ग्राभिटीको सिधा तल यतातिर थियो होइन आदि मतलब अब यही हो यो यो के ओरिजिनल सेन्टर अफ बायोन्सीको पोजिसन बी ड्यास हो यस कुरा बुझौ पहिलाको सेन्टर अफ बायोन्सीको पोजिसन यहाँ बुझ के अब यस्तो भइदियो अघिको सेन्टर बुझिन फेरि ल भन्छु त्यो बडीलाई यसरी टिल्ट गरियो टिल्ट गरेपछि पनि त्यो बडीको सेन्टर अफ ग्राभिटीमा चेन्ज आउँछ कि आउँदैन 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 यो त जान्यौ नि होइन अनि त्यसको अब त्यसको सेन्टर अफ बायोन्सी त यो पोजिसन थियो कि थिएन छ कि छैन छ
चेन्ज भयो अब त्यसको यहाँबाट अब यस्तो भइदियो अनि ओरिजिनल सेन्टर अफ बायन्सीको पोजिसन बी ड्यास हो कि होइन ओरिजिनल बी हो सर पछि बी ड्यासमा कहाँ पछि बी ड्यासमा ओरिजिनल सुन न यहाँ यो बी पोइन्टमा थियो नि अब त्यसको सिधा अब अहिले बी थियो ओरिजिनल अब हेर त बी ड्यास भयो कि भएन यति बुझौ फेरि यस्तो भयो पहिलाको सेन्टर अफ ग्राभिटी त सिजी सेन्टर अफ ग्राभिटी त यहीको यही छ क्लियर क्लियर अनि अब अनि अघिको सेन्टर अफ बायन्सी पनि यही छ तर अबको सेन्टर टिल गरेपछि सेन्टर अफ बायन्सी विडास भयो कि भएन यस्तो हो कि तिमीले अब अप थ्रस लिँदाखेरि बडीकोमा अब अप थ्रस लिँदा भाइ पनिहरू अप थ्रस लिँदा कहाँबाट लिन्छौ भन्ने कुरा हो कि जस्तै अप थ्रस लिँदाखेरि तिमीले यो बडीमा जुन अब यसमा चाहिँ यहाँ अप थ्रस लिँदा यो पोइन्टबाट लिन्छौ पहिला बीबाट हो अब अप थ्रस लिँदा कहाँबाट लिन्छौ अब अप थ्रस लिँदाखेरि त्यो बडीमा बी ड्यासबाट यहाँबाट थ्रस लिन्छौ नि होइन यहाँबाट लिने हो कि होइन अप थ्रस लिने यो बडीमा त कता फोर्स लाग्यो होला माथि लाग्यो होला अर्को कता ए ल अब अप थ्रस लिँदाखेरि यहाँबाट लिन्छ क्लियर किन आफ्नो पोजिसन चेन्ज गर्छ सर त्यही कन्फ्युजन हुन्छ अनि सुन न अघि अब सुन न बाबु अब तिमीले यसरी बुझ त त्यो बडीको जस्तै तिमीले यहाँबाट के भयो भन्दा यसरी ल कुनै अब्जेक्टलाई यहाँ राख्यो पहिला यसरी राख्दाखेरि यसको यहाँ अप थ्रस यहाँबाट लिन्थ्यो मान हो कि होइन हल्का ढल्काइदिएपछि त यसरी ढल्काइदियो यसलाई यस्तो हुने कि ढल्काइदियो भने अब यहीँबाट लिने कि यता होला कतै भन्ने त जाने अब त्यो लिक्विडको सेन्टर पार्ने गरी जाने हो नि त होइन यसमा यहाँबाट लाग्यो नि त अब अप थ्रस अघि अप थ्रस यो पोइन्टबाट लागेको थियो त्यो बडीमा सेन्टरबाट अघि तर अब चाहिँ यहाँबाट लाग्यो कि लागेन अप थ्रस लाग्यो ल अब सुन पहिला अब त्यसमा यहाँबाट अनि सेन्टर अफ यसमा यो बडीको वेट त फेरि हामी कहाँबाट लिन्छौँ त यस्तो भइदियो हामीले यहाँ पहिला तिमीलाई यसरी अझै फेरि मैले अझै तिमीहरू क्लियर भएन कि जस्तो छ हो तर त्यो खास सेन्टर अफ बायन्सीको मिनिङ के हुन्छ सर सेन्टर अफ बायन्सी भनेको अप थ्रस लाग्ने पोइन्ट कुनै पनि बडीलाई लिक्विडमा डुबाउँदा त्यसको कहाँबाट अप थ्रस लिने त त्यसको नेट वेट कता कहाँबाट लाग्यो होला लिक्विडले कहाँबाट लगायो होला त्यो बडीलाई भन्ने पोइन्ट अप थ्रस के सेन्टर अफ बायन्सी क्लियर ल सुन फेरि म यहाँ भन्दैछु ल यो लिक्विड अब याद छ अब बडी पहिला यस्तो भइदियो कि हामी यसरी ढल्काइयो क्या भाइ बहिनी कसरी ढल्काइयो भन्दा अब यो बडी यस्तो तरिकाले यहाँ डुब्न गयो पहिला यहाँ बुझ्छ है यहाँ क्लियर हो है मैले भनेको यसरी डुबायो ल अब यहाँ क्लियर हो त पहिला मैले भनेको पोइन्टमा क्लियर हुने बित्तिकै ध्यान दिने बित्तिकै तिमीहरू यसमा झुक्किँदैनौ कि अब सुन है पहिला सेन्टर अफ ग्राभिटी सेन्टर अफ बायन्सी बुझ्नलाई ल हेर है अब यस्तो भइदियो बन्द गर न क्यामरा यार ल कसले क्यामरा खोल्यो होला सुन है यहाँ मेरो कुरा अब पहिला सेन्टर अफ ग्राभिटी यो बडीको त पहिला जान्थ्यो अहिले पनि सेन्टर अफ ग्राभिटीलाई अहिले यता आएछ सेन्टर अफ ग्राभिटी यस यो जीवाला पोजिसन यो भयो कि भएन अहिले जीवाला यस्तो हो नि टक्कै यो लाइन थियो यहाँ जान्द है अनि यो बडीको नेट वेटलाई तिमीले एमजी लिनु पर्यो एमजी लियो भने कहाँबाट लिन्छौ भन्न खोजेको क्या मैले भाइ बहिनीहरू एमजी लियो भने ल भन न यो बडीको एमजी यहाँ यहाँबाट लिन्थ्यो भने अब यहाँबाट यो पोइन्टबाट एमजी लिन्छौ होइन वेट ल यो बुझौ हो सर यहाँबाट वेट लिन्थ्यो यसमा क्लियर अनि अप थ्रस कहाँबाट लिने कुरा याद छ नि त अप थ्रस कहाँबाट लिन्छौ त अब अप थ्रस अप थ्रस कहाँबाट लिन्छौ भन्दा अप थ्रस त अर्को कुनै पोइन्ट होला नि त्यहाँनिर अप थ्रस लिने पोइन्ट पहिला अप थ्रस लिने पोइन्ट भनेको यतातिरको ला यहाँ कति अप थ्रस लाग्ला यस यता पोइन्ट अलि माथि दिउँ अलि तल भयो त्यो यसको अप थ्रस लिन खोजेँ मैले यो बडीमा
यो बडीमा लिक्विडले कता फोर्स लगाउँछ भनेपछि यहीँ लगाउन पनि सक्छ, कहिलेकाहीँ कोइन साइड पनि हुन सक्ला, नसक्ने होइन, तर त लिक्विडले अलिक मोटो लिक्विड बडी बनायो भने तिमीलाई अलिक अझै बुझ्न सजिलो हुन्छ, मैले अलिक पातलो बनायो बडी, त्यही भएर यहाँ अलिक क्लियर भएन, यस्तो गरौँ र अब यो बडीलाई मैले हल्का अलि मोटो पारिदियो भने तिमीलाई यहाँ बुझ्न पनि सजिलो, अन्त बेस टप के छ भन्ने कुरामा पनि यसरी देखाउन सकिन्छ। ल यो बडी छ, ल यसमा हेर, यसमा यहाँनिर के बुझ भन्दा यो बडीमा पहिला तिमीलाई यति भन, अरू केही भन्नु परेन, यसको तिमीले वेट कहाँबाट लिने ल त्यति भन, यसको वेट एमजी लिँदाखेरि कहाँबाट लिन्थ्यो, एउटा कुनै न कुनै पोइन्ट त एज्युम गर्छौ नि, गर्दैनौ हो त्यस भाइ, ल यसको नेट वेट यहाँबाट लाग्यो होला भने एउटा पोइन्ट एज्युम गर्यौ, ल गर्यो, ल यो जी भयो, यो जी लिएर त बुझौ नि, ल अब यसको यो वेट एमजी वेट यहाँबाट लाग्छ भन्ने कुरामा डाउट छ त छैन, यसको डब्लु भयो, अनि अफथर्स कहाँबाट लाग्यो भन्ने कुरा एउटा मान न, कुनै पोइन्ट कहीँ न कहीँ त तिमीलाई एउटा जुम गर्नु पर्यो नि त, अफथर्स सपोज ल यहाँबाट लाग्यो होला भन्न पाइन्छ, अफथर्स अफथर्स वाला पोइन्ट, ल अफथर्स भनेको अब यस्तो हो के, डुबेको पार्टको अब यसमा अपथ्रस भनेको यो पॉइंटबाट यसरी अपथ्रस ह्याक भइराछ, क्लियर, कसैको माइक धेरै डिस्टर्बिङ आइराछ, ए कलले म्युट गर प्लीज, रोजन म्युट गर, अपथ्रस लापथ्रस नै यो अपथ्रस लाग्यो, अनि ओरिजिनल सेन्टर अफ बायन्सी त यो पॉइंट थियो नि हैन, हो ओरिजिनल सेन्टर अफ बायन्सी वाला पोजिसन यो के भाइ पनि यो बी ओरिजिनल सेन्टर अफ ब्रायन्सी वाला लाइन र अहिलेको सेन्टर अफ ब्रायन्सी काइन्ड इन्टरसेक्ट भएको देख्यौ, इन्टरसेक्ट भएको देख्यौ, एकै यहाँ इन्टरसेक्ट भएको यो पोइन्ट, यस्तो ओरिजिनल नभए यहाँ लेखिदिन्छु, पहिला यो ल्याङ्ग्वेज लेखिदिन्छु अनि बुझिहाल्छु, यहाँ देखेनौ भने यस्तो भइदियो, मेटा सेन्टर भन्ने बुझ्नु पऱ्यो क्या, हामीले मेटा सेन्टर भर्खरै मैले मेटा सेन्टर भनेको ला मेटा सेन्टर भन्ने पोइन्टमा क्लियर भयो त, इन्टरसेक्सन पोइन्ट, इन्टरसेक्सन पोइन्ट, इन्टरसेक्सन पोइन्ट अफ ओरिजिनल पोइन्ट अफ, इन्टरसेक्सन पोइन्ट अफ ओरिजिनल, ओरिजिनल कुन बी लाइन, ओरिजिनल बी लाइन बायन्सीवाला लाइन एन्ड अघिको अघि यो छुट्टै हो, कुनको त्यसकै कन्टिन्यू हो क्या, पक्क म यहाँ भन्दैछु डिस्प्लेस्ड, डिस्प्लेस्ड बी ड्यास जोइनिङ लाइन, डिस्प्लेस्ड बी ड्यास जोइनिङ लाइन हो, यसलाई हामी के भन्ने त, दुइटा ओरिजिनल बायन्सी वाला पोजिसन यो हो, ल हेर त तिम्रो ओरिजिनल बायन्सी यहाँ थियो कि थिएन, बीमा ओरिजिनल बायन्सी कहाँ थियो, ल्याङ क्लियर हौ, बीमा थियो सर, बीमा थियो, ओरिजिनल बी वाला लाइन त यो ओरिजिनल बायन्सी हो, यो बायन्सी वाला लाइन यो भयो कि भएन, ओरिजिनल भयो, अबको बायन्सी यो भयो कि भएन, अबको बायन्सी विडास भयो, भयो, अनि दुइटा जोइन हुने लाइन जहाँ यसलाई पनि प्रड्युस गर, ओरिजिनल बी लाइनलाई प्रड्युस गर, पछिको बी लाइनलाई प्रड्युस गर, बायन्सीवाला लाइन प्रड्युस गर्दा जहाँ इन्टरसेक्ट भयो नि दुइटा लाइन, बुझ हो, त्यो इन्टरसेक्सन पोइन्ट, द्याट पोइन्ट इज कल्ड, त्यो पोइन्टलाई मेटा सेन्टर, ओ त्यही मेटा सेन्टरको पोजिसन अनुसार त्यो तल माथि जता पनि त हुन सक्छ नि, अब माथि अब हेभी भएको बडी छ कि तल हेभी भएको बडी छ, इक्वालिटी माइन्ड गर्छ, त्यही भएर अनि मेटा यस्तो भयो, यो मेटा सेन्टर सुन त, अपथ्रसले कता घुमाउनु खोज्छ, अपथ्रस यसले यता हो, अनि यो वेटले यता ल्याउनु खोज्छ हो बडीलाई, दुइटाकै टर्न गर्दा हेर न, यो बडी यता यसले यता भनेपछि यसले यता ल्याउन खोज्यो भनेपछि त यहाँ चाहिँ अब मेटा सेन्टर भनेको अब यसमा यस्तो भइदियो, मेटा सेन्टरले केलाई डिटरमाइन गर्छ,
मेटासेन्टर स्टेबिलिटीलाई डिटरमाइन गर्छ। अहिले सुन त, अहिले मेटासेन्टर सेन्टर अफ ग्राभिटी भन्दा माथि छ कि तल? माथि माथि माथि। ओ, यो चाहिँ जान्नु पर्यो। इफ इफ यम इफ यम इज एबभ द सेन्टर अफ ग्राभिटी, एबभ द सेन्टर अफ ग्राभिटी, सेन्टर अफ जी भनेको है, यो भनेको m is above the center of gravity, m above the center of gravity cha hai, gravity cha pani aba couple dui ta le garda produce garne force, couple due to couple bhaneko rotatory motion, couple due to the forces, couple due to the kun kun forces bhai bineru, due to the forces at g, g g ma lagne dui ta force ke chan, जीमा लाग्ने फोर्स, वेट सेन्टर अफ ग्राभिटी वामा लाग्ने पोइन्ट होइन, एन्ड एट बी ड्यास, एन्ड एट अनि बी ड्यासमा लाग्ने चाहिँ के हो त, अपथ्रस होइन, बी ड्यासबाट अपथ्रस लाग्छ भने अनि जीबाट वेट एक्ट हुने हो कि बडीको, एट बी ड्यास अपथ्रस, यी दुईटा फोर्स कुन कुन फोर्स भए, दुईटा फोर्स कुन कुन भाइ बहिनीहरू, हो एउटा जस्तै जी, जी भनेको कहाँबाट, जुन बडीको सेन्टर अफ ग्राभिटीबाट लाग्ने वेट भयो, अनि सेन्टर अफ बायोन्सी, डिस्प्लेस सेन्टर अफ बायोन्सीवाला पोजिसनबाट लाग्ने के हो त, अपथ्रस। अब दुईटा कपल ड्यु टु दुईटाको, अब दुईटाको यो के छ त्यही अनुसार यो बडी कति कस्तो इक्विलिब्रियममा छ भन्ने कुराले डिटरमाइन गर्छ। जस्तै अब यसमा हेर, दुईटाको डिटरमाइन के हुने भयो त, सेन्टर अफ बायोन्सी, बडी एम एबभ द सेन्टर अफ ग्राभिटी, एन्ड कपल ड्यु टु दुईटा कुन कुनको कपल, कुन कुन भन त, ल एकचोटि यहाँ हेर त, फिगरमा बुझ, पहिला तिमीले यो फिगरमा बुझ त राम्रोसँग, एकचोटि त्यहाँ पहिला सेन्टर अफ ग्राभिटी भन्ने पोइन्ट बुझ, सेन्टर अफ ग्राभिटी भनेको के, बडीको वेट जहाँबाट लिन्छौँ नि हामी, त्यो बडीको वेट यहाँनिर होला भन्ने पोइन्टलाई हामी सेन्टर अफ ग्राभिटी भन्छौँ, हो कुरो बुझौ, कपल ड्यु टु टु फोर्सेस, जीमा लाग्ने फोर्स वेट भयो, अनि बीमा, बी ड्यासमा लाग्ने फोर्स के भयो, अपथ्रस्ट, यो अपथ्रस्ट भयो कि भएन। अब यसले के गर्न खोज्छ, टेन टु बडी, टेन टु ब्रिङ द बडी, टेन टु ब्रिङ द बडी, टेन टु ब्रिङ द बडी ब्याक टु द ओरिजिनल, ब्याक टु द, ब्याक टु द ओरिजिनल पोजिसन, ओरिजिनल पोजिसन जिलेर उसले दुईटाको इफेक्टले गर्दा ओरिजिनल पोजिसनमा ल्याउन खोज्छ क्या, यस्तो भयो यो अपथ्रस्ट र यो जीले गर्दा, जीले गर्दा यस्तो नि भाइ, यो बडीलाई यस्तो भइदियो नि, यहाँ देखाउ नि तिमीहरूले दुईटाको कपल, जुन कपल एक्ट भइरहेछ, पहिला बडी कस्तो छ, या यो यो फर्ममा थियो कि थिएन बडी, हो थियो, भनेपछि अब यसले बायोन्सी र अनि सेन्टर अफ ग्राभिटीको जुन रिजल्टेन्ट छ नि, यसले गर्दा बडीलाई केमा ल्याउन खोज्छ, दुईटाको अपथ्रस्टले गर्दा, दुईटाको जुन कपालले गर्दा, यसलाई नै हामी के भन्यो, इट इज कल्ड रोटेटरी इक्विलिब्रियम, यसलाई हामी के भन्यौ, इट इज कल्ड रोटेटरी इक्विलिब्रियम, पहिला बुझौ, दुईटा जुन कुन कुन फोर्स, कुन कुन कपल प्रड्युस गर्ने दुईटा फोर्स के के रहे, कपल प्रड्युस गर्ने दुईटा फोर्स के के देखौ भन, जी एन्ड बाउन्स, ल सुन, अब यहाँ एउटा कन्सेप्ट बुझ त, अब कति बेला इक्विलिब्रियम कता हुन्छ, यस्तो छ, अब यहाँ कुरा के भयो भन्दा, कुनै एउटा यस्तो बडी छ भाइ बहिनीहरू, माथि टप हेभी भएको, क्या टप हेभी भएको बडी छ, बटम भन्दा टप हेभी भएको बडी कुनै एउटा लिउँ हामी, कस्तो टाइपको बडी लिउँ, यो टप हेभी, ल यसको टपमा हेभी हेभी मेटेरियल, यो टप हेभी छ है यसको, बुझौ,
अनि टप हेभी छ भने त सेन्टर अफ ग्राभिटी कता लाग्छ ठ्याक्कै सेन्टरमा भन्न पाउँछौ त तल परहाल्छ माथि फलाम छ भने सेन्टर अफ ग्राभिटी दुइटाको नेट सेन्टर अफ ग्राभिटी बिचमा भन्न पाइन्छ फलामतिर हुन्छ नि बढी होइन हो त्यस भए अहिले सेन्टर अफ ग्राभिटी कता पर्यो भन जस माथि नजिक कुनको नजिक पर्यो फलामको नजिक ल मान यतातिर पर्ला यस भन्न पाइन्छ पाइन्छ ल यो लाइन चाहिँ के को लाइन भयो यो सेन्टर अफ ग्राभिटीको लाइन ग्राभिटी वाला यसले हामीलाई के प्रोभाइड गर्छ वेट हो अनि अनि बडी अहिले डुबेपछि त डुबेपछि त यसको त ल मान न ओरिजिनल सिधा हुँदाखेरि यहाँ थियो भने सेन्टर अफ बायोन्सी सेन्टर अफ बायोन्सी अब यहाँ होला पक्कै नहोला यो त चान्सै छ यहाँबाट अप्थ्रस लिन मिल्ला यसो हेर त यहाँबाट अप्थ्रस सुन यहाँबाट यस्तो अप्थ्रस देखाएर अलि सुहाउँदो भयो त्यो अलि सुहा होइन सुहाउँछ र छैन सर हुँदैन यहाँबाट अप्थ्रस लाग्यो भन्दा त अलि यो टुप्पोबाट पाइएन अप्थ्रस लाग्ने पोइन्ट त एउटा कहीँ त्यो डिस्प्लेस लिक्विडको टक्कलाई यतातिरबाट सबैलाई निकै लाग्नु पर्यो नि त अप्थ्रस त्यही भएर अप्थ्रस लाग्ने पोइन्ट मतलब अब यो जुन छ नि यहाँनिर हेर त यहाँ अब बुझ अर्कै कलर युज गरौँ यो कलरमा यसमा ओरिजिनल यहाँ थियो भने सेन्टर अफ बायोन्सी अबको सेन्टर अफ बायोन्सी यहाँ पर्ला यस अघि बी यहाँ थियो भने अब बी ड्यास यहाँ पऱ्यो कि पऱ्यो डिस्प्लेस हुँदा यता भन्न पाइँदैन त कुरो बुझौ भयो सर बुझ लाइन त एउटै हुन्छ सेन्टर अफ बायोन्सी त्यस्तो हो क्या कान्छ अघि सिधालाई यसरी हुँदा अब यो सिधा हुँदा यो लिक्विडको यहाँनिर सेन्टर अफ बायोन्सी थियो होला हो अनि यो बडी यसरी ढल्के जान्छ यसरी यो बडी यता ढल्काइदिएपछि त सेन्टर अफ बायोन्सी त अलि यता पो आयो त आएन बुझ्यो अब ल ल सेन्टर अफ बायोन्सीबाट त हामी के लिन्छौँ अप्थ्रस लिन्छौँ नि होइन ल सेन्टर अफ बायोन्सी हुँदै यो अप्थ्रस लियौँ अब सुन अहिले मेटा सेन्टर कहाँ पर्यो सेन्टर अफ ग्राभिटी भन्दा तल पर्यो कि माथि पर्यो मेटा सेन्टर मेटा सेन्टर मेटा सेन्टर कहाँ पर्यो तल तल ग्राभिटी तल तल एक मिनट सक्नु ल अब अहिले सेन्टर स्क्रिन देखिरहेको छौ नि स्क्रिन छ अब सुन है त अहिले सेन्टर यहाँ कहाँ पर्यो भन डाउनवर्ड सिजीको डाउनवर्ड ओ मेटा सेन्टर यहाँ पर्यो अनि यहाँ मेरो बुझ कुरा बुझ है वेट त कहाँबाट लिन्छौँ हामी जीबाट हो वेट त सेन्टर अफ ग्राभिटीबाट वेट लिन्छौँ अनि सेन्टर अफ बायोन्सीबाट के लिन्छौँ अप्थ्रस लिन्छौँ हो अनि वेटले वेटले जित्ला कि अप्थ्रसले जित्ला ल भन त वेटले जित्ला पक्कै होइन र भनेपछि अब सेन्टर अफ बायोन्सी हेर सेन्टर अफ ग्राभिटी भन्दा मेटा सेन्टर तल पर्यो भने त अब यो इक्विलिब्रियम भयो कि भएन भएन यो त अब यता ओरिजिनल पोजिसनमा जान सक्ला पोजिसनमा जाने चान्स छैन क्लियर अनि हेभी हेभी बटम भएको थियो भने के अरे हेभी बटम चाहिँ अलि हेभी भएको थियो भने के हुन्थ्यो होला सोच त यो त टप हेभी भएको मेटा सेन्टर माथि हुन्थ्यो माथि हुन्थ्यो अनि के हुन्थ्यो त स्टेबल इक्विलिब्रियम आउन सक्थ्यो सक्थ्यो यसरी बुझ्ने यही बाटो बुझ अब इक्विलिब्रियममा मतलब अब यस्तो भइदियो के वेटले यता ल्याउन खोज्ने अप्थ्रसले यता घुमाउन खोज्दा अब यसमा त अहिले यस्तो भइदियो तर यही केसमा यस्तो बुझ न ल आफै अनुमान लगाऊ है यस्तो बढी छ अब हेभी यसमा बटम मैले हेभी भएको लिएँ है मैले कस्तो लिएँ अहिले हेभी लिएँ सेन्टर अफ ग्राभिटीलाई बढी यतिसम्म ल डुब्या छ सपोज भन्न पाइँदैन सुन अनि यसको एमजी वेट यहाँबाट लाग्छ हेभीहरू लाग्छ होइन अनि त्यस्तो अब यसको सुन
सेन्टर बायोन्सीको पोजिसन त अब अप्थ्रस यता त पहिलाको पोजिसन ल पहिला यतातिर थियो अब यहाँनिर डिस्प्लेस अघि कतिखेरदेखि सुरु भएको ए बाबु अब सकिन आयो तिन बजेदेखि हो नि त सुन न भाइ पनि त्यहाँ भन्दा थिएँ त नोटिस पनि लेख्दा थिएँ ल सुन न यसमा अब यो वेट भयो यहाँनिर यस अनि ल ए ल अच्युतलाई म भनिदिनु ल यो अप्थ्रस यता भयो यस यो भाइकोमा होइन ल अनि पहिलाको सेन्टर अफ बायोन्सी र अहिलेको सेन्टर अफ बायोन्सीवालालाई यो थियो भने अहिले यसमा यहाँनिर पहिला यहाँ बुझ्नुपर्ने पोइन्ट आयो क्या तिमीहरूले जस्तै ठ्याक्कै त्यही लाइन अघिको सेन्टर अफ बायोन्सी कता थियो यसमा यसरी लेखौँ अझै अघिको सेन्टर अफ बायोन्सीवाला पोजिसनलाई यसरी ल्याऊ त यो ह्याबी बटम अब कस्तो टाइपको तल थियो त्यो भइदियो भने अब अहिले मेटा सेन्टर त यता पर्ने बेला अघि यहाँबाट अप्थ्रस आइदियो अहिले अघि यो थियो भने त अब यो सिजीवाला पोजिसन जी अब अघिको बायोन्सी यो थियो भने अबको डिस्प्लेस बायोन्सी यो विद्यास भयो कि भएन भयो टक्क अब यहाँबाट लिन पायो अनि अब विद्यास जुन छ नि अब त्यहाँ भन्न पायो नि त यसले नभए यतातिर गर्दा पनि इजी हुन्छ जस्तै यसलाई अझ बढियो सेप मिलेन यस्तो बनाऊ न यसलाई जस अब तिमीहरूले के बुझ भन्दा सेन्टर अफ ग्राभिटी तल पर्दा बेटर कि माथि पर्दा भने जहिले पनि सेन्टर अफ ग्राभिटी त तल पर्दा बेटर हो है कुरो बुझौ इक्विलिब्रियमको लागि ल यो बडी अलिक ठुलै बडी बनाएर देखाउ न होइन सानोमा अलि तिमीलाई इजी भयो नि बुझ्नु ल यसको कहाँ हेभी छ के हेभी भएको लिँदैछ हामी बेस हेभी भएको लिँदैछौँ ल सुन है ल बेस हेभी छ अनि बेस हेभी छ भने त अब जी त यसको नजिक पर्यो भन्ने कुरामा कन्फ्युजन छ त छैन अनि यसको वेट टक्क यहाँबाट लिनु पर्यो यहाँ त मिल्यो नि यहाँबाट लिनु मिल्दैन किन हेभी छ नि त्यता हो पहिला यति बुझौ यो बुझौ जी लिएको बुझौ अब जी यो थियो भने अब यस्तो भइदियो क्या अघिको जी यहाँनिर अब सेन्टर अफ यहाँनिर यो त जीको पोजिसन थियो अब हामीले अब यसरी बुझौँ त अब सेन्टर अफ बायोन्स यहाँ पर्ला नि त अहिले यता कतै पर्ला ल यहाँ पर्ला भन्न पाइँदैन एउटा मान्न के कहाँबाट लिक्विड अप्थ्रस दियो होला त भन्ने एउटा पोजिसन त हेर्नु पर्यो नि त्यो त्यहाँ मास अरू कुरै म्याटर गर्छ र सेन्टर अफ बायोन्स मतलब लिक्विड अप्थ्रस लगाउन त ठ्याक्क त्यो ठुलो हेभी होस् जे होस् जे भए पनि ठ्याक्क यसको यो पोजिसनबाट लगायो होला भन्ने हुन्छ नि त हुँदैन बी ड्यास अनि यहाँबाट के लाग्यो भाइ पनि हेर त यो पोइन्टबाट बुझ हो यहाँबाट अप्थ्रस यहाँबाट एक्ट भयो बी ड्यासबाट अनि मेटा सेन्टर यो भयो कि भएन अहिले मेटा सेन्टर अनि अब अहिले पनि इक्विलिब्रियममा रहन्छ त बढी रहन्छ कि रहँदैन अब यस्तो हो नि भाइ पहिला कुरा के बुझ्नु पर्यो भन्दा वेटले जता ल यसको अप्थ्रस कुनले जित्छ त्यही अनुसार इक्विलिब्रियमको कुरा आउने हो नि होइन अब ग्राभिटी वेटले जित्यो भने वेटले जित्छ कि सेन्टर अफ अब यो अप्थ्रसले जित्छ दुइटाको कपालले यसलाई इक्विलिब्रियममा ल्याउँछ अरू के गर्नु पर्यो भन्दा तिमीहरूले पहिला मेटा सेन्टर भन्ने पोज अनि मेटा सेन्टर अफ ग्राभिटी पहिला मेटा सेन्टर भनेको पोइन्ट के थाहा पायौ मेटा सेन्टर भनेको के होला भन त मेटा सेन्टर भनेको ओरिजिनल बायोन्सीवाला लाइन र पछिको बायोन्सीवाला लाइन जोइन हुने पोइन्टलाई मेटा सेन्टर भन्यो अनि मेटा सेन्टर एबोभ द सेन्टर इफ अब मेटा सेन्टर एबोभ द सेन्टर अफ ग्राभिटी छ भने के भयो लगाएर यहाँ भने नि मैले सेन्टर अफ ग्राभिटी भन्दा एबोभ छ भने अब यसमा यो जी र के को कपल ड्यु टु जी अब हेर है यहाँ के गर्ने भयो त जीमा भनेको वेट र अनि यस्तो भइदियो जी र अनि अप्थ्रसमा लाग्ने दुइटाले के गर्न खोज्ने भयो बडीलाई टेन टु ब्रिङ द ओरिजिनल पोजिसन
ओरिजिनल पोजिसनमा ल्याउन खोज्यो मेटा सेन्टर कहाँ भयो भने मेटा सेन्टर यो केसमा मेटा सेन्टर कता छ यो केसमा मेटा सेन्टर जीभन्दा तल छ कि माथि छ फर्स्ट फिगरमा तल छ सेकेन्ड फिगरमा मेटा सेन्टर माथि छ माथि छ हो यो छ भने अब यस्तो हुन्छ भाइ कुनले के हुन्छ भाइ त टेन टु ब्रिङ द बडी ब्याक टु द ओरिजिनल पोजिसन यसलाई भन्छौँ रोटेटरी इक्विलिब्रियम यति पोइन्ट बुझ्यो छ क्लियर जान्नु पर्यो ल आजको कन्क्लुजन के बुझ्नु पर्यो हाइड्रोस्टेटिक्स त यति नै जान्ने है सर यो मेटा सेन्टर अनि यो मेटा सेन्टर जी भन्दा माथि हुनु पर्यो हैन सर फर्स्ट टाइपको क्वेशन आउँछ तर यस्तो मेटा सेन्टर वालामा सर यो बोर्डको केसमा हैन सर लास्टको भन्दिनु फेरि एकचोटि यस्तो भयो तिमीले अब यति बुझा न यहाँ यो पोइन्ट लेख्दै नि मैले यदि मेटा सेन्टर यम इज एबव द सेन्टर अफ ग्राभिटी हो यस सर यो अब का कसरी मेटा सेन्टर भन्ने पोइन्ट त बुझौ नि त्यो छ भने दुईटा फोर्स वेट र अप थ्रस्टको जुन कपल प्रड्युस हुन्छ नि त्यसले आखिर बडीलाई केमा ल्याउन खोज्छ ओरिजिनल पोजिसनमा ल्याउन खोज्छ हो त्यसैलाई रोटेटरी इक्विलिब्रियम भन्या हो के अब मेटा सेन्टर सेन्टर भन्दा ग्राभिटी भन्दा तल पर्यो भने यहाँ चाहिँ इक्विलिब्रियम पोसिबल रहेन कुरो बुझ्यो ल्याउन सकेन तर यसमा चाहिँ यसमा त ल्याउन सक्यो नि कुरो बुझौ डाइरेक्सन त यस्तो कुनले जित्ने अब हेभी सेन्टर टप टाइपको छ भने अब यस्तो सुन न हेभी यो माथि टप हेभी छ भने त आफै यसै बुझ्दा पनि हुन्छ क्या टप हेभी छ भने यो यतातिर बढी डुब्न खोज्ने वेटले जित्ने अब थ्रस्टले भन्दा वेटले जित्न खोजेपछि त अनि के हुने भयो त यो त इक्विलिब्रियममा आउन सक्यो त यसरी बुझ अरू त्यो फिगरै चाहिएन तिमीले यति बुझ ल यो लाइन छ यो कुनै एउटा अब्जेक्ट छ अनि यहाँबाट ल वेट एक्ट भइरहेछ हो वेट अनि यो पोइन्टबाट तिम्रो अब अपथ्रस एक्ट भइरहेछ अब यहाँ यस्तो छ अब यो अपथ्रस यहाँबाट एक्ट भएपछि यो मेटा सेन्टर यो सेन्टर अफ ग्राभिटी छ हो यो बुझौ अहिले मेटा सेन्टर तल छ नि होइन हजुर सर मेटा सेन्टर तल छ सेन्टर अफ ग्राभिटी माथि छ भने अब यस्तो भयो यो वेटले गर्दाखेरि त बडीलाई यता ल्याउन खोज्ने अब थ्रस्टले गर्दा माथि लग्न खोज्दा अब यो इक्विलिब्रियम यसले मेन्टेन गर्न सकेन कि झन् झन् डुब्ने भयो के बुझेन हो यस्तो हो क्या बाबु अब थ्रस्ट कुनले जित्छ त वेट सुन न वेटले जित्छ कि कुनले जित्छ ल कपाल त हो दुइटाको नेट फोर्स यस्तो हो यता गर्न खोज्दा खोज्दै पनि त वेटले वेटले जित्यो कि जितेन वेटले जित्यो भनेपछि वेटले जितेपछि त अब यस्तो भयो वेटले यता जित्यो यसले अब थ्रस्टले भन्दा वेटले जित्न खोजेपछि बडी के भयो डुब्यो त्यही भएर अनि सुन अनि फेरि यहाँनिर फेरि यसमा यसमा चाहिँ के हुने भयो त त्यही भएर त सिप कस्तो बनाउने सेन्टर अब टप हेभी बनाउने कि बटम हेभी बटम हेभी पार्नु पर्यो नि त बटम हेभी पार्ने बित्तिकै अब वेटले गर्दा हुने अपथ्रसलाई अन्त यता यो जुन छ नि यो पार्ने बित्तिकै वेटले त डुबाउन खोज्ने हो नि त होइन र हजुर सर वेटले डुबाउन खोज्ने हो सर अपथ्रसले डुबाउन नदिने हो अनि वेटले डुबाउन खोज्ने अपथ्रसले माथि राख्न खोज्दा अब डुबाउन खोज्ने बढी हुनु पर्यो कि डुबाउन नखोज्ने डुबाउन खोज्ने बढी भयो भने त इक्विलिब्रियम पोसिबल भएन नि त डुब्ने भयो त्यही भएर डुब्न नदिनलाई यो गर्ने हो क्या क्लियर यति बुझ न अरू बुझ्यो सर यहाँ के बुझ्नु पर्यो भन्दा सर कस्तो क्वेशन सोध्छ सर यसबाट फर बडी टु बी इन इक्विलिब्रियम मेटा सेन्टर र सेन्टर अफ ग्राभिटीको पोजिसन अनि मेटा सेन्टर भनेको के हो भन्ने टाइपको सोधिदिने हो क्या अरू त के सोध्ने कुरो बुझौ कपाल हो
एउटा पॉइंट यो बुझ अर्को यहाँ कन्क्लुजन के बुझ भन्दा अनि यहाँनिर मेटा सेन्टर भनेको इन्टरसेक्सन पॉइंट अफ इन्टरसेक्सन पॉइंट अफ के को इन्टरसेक्सन पॉइंट अफ ओरिजिनल बी एन्ड ओरिजिनल बी लाइन ओरिजिनल भनेको सिधै डुबा हुँदा हैन बी लाइन एन्ड पछि डिस्प्लेस एन्ड डिस्प्लेस्ड ओरिजिनल बी लाइन एन्ड डिस्प्लेस्ड बी लाइन यो बुझौ र यो भयो मेटा सेन्टर अनि मेटा सेन्टर इफ मेटा सेन्टर यम इज अब यसमा यम इज एट यसमा यहाँ भने नि मैले यम इज एबोभ दि यम इज एबोभ दि एमओ एबोभ दि के सेन्टर अफ ग्राभिटी यो भयो भने बडी के हुन खोज्छ रोटेटरी के भन्छौँ रोटेटरी इक्विलिब्रियम भन्छ यस बडी रोटेटरी इक्विलिब्रियममा हुन के हुनु पर्यो सेन्टर अफ ग्राभिटी के मेटा सेन्टर मस्ट बी एबोभ दि सेन्टर अफ ग्राभिटी क्लियर यति पोइन्ट बुझ्ने यति चाहिँ जान है सकिन्छ तल भयो भने अब इक्विलिब्रियम आउँदैन डुब्छन् हाइड्रोस्टेटिक्स इन्स है हल्का बिचमा पार्दिनु सर स्लाइड हल्का सर स्लाइड तल गर्दिनु न सर लास्ट स्लाइड के सर सर एउटा क्वेशन थियो सर जस्तैको पखाइ अब तिमीहरूलाई यसमा त मैले यति नै गराएँ है